Hello friends, today we will discuss about important objectives of physics for IM and IU in transpiration. आजको यो हाम्रो पार्ट 4 हो। पार्ट 1 देखि 3 अलरेडी बनिसकेको छ, गएर भिजिट गर्नु होला। धेरै नै इम्पोर्टेन्ट अब्जेक्टिभहरु छ त्यसमा। तपाईहरुलाई धेरै नै हेल्पफुल हुन्छ इन्ट्रान्सको लागि। म्याक्सिमम अब्जेक्टिभहरु क्वेशन ट्याकल गर्न सकिन्छ। त्यही भएर गएर भिजिट गर्नु होला प्लेलिस्टमा। तपाईहरु म्याक्सिमम क्वेशनहरु अब्जेक्टहरु त्यहाँबाट गर्न सक्नुहुन्छ होला। आजको हाम्रो क्वेशन फर्स्ट हेरौँ त के छ। What should be the minimum length of a plane mirror in which a person can see his or her image है। के भनिन्छ हाम्रो मिनिमम लेन्थ है। क्वेशन बुझ्नुभयो है। पहिला अफ अ प्लेन मिररको अप्सनमा के छ हाम्रो इक्वल टु द हाइट अफ द पर्सन 1/3 अफ द हाइट अफ पर्सन 1/4 अफ द हाइट अफ द पर्सन हाफ अफ द हाइट अफ द पर्सन है। पहिला हामी प्लेन मिरर क्यारेक्टरिस्टिक बुझौँ त। हाम्रो इमेज के हुन्छ भर्चुअल हुन्छ है। इम्पोर्टेन्ट कुरा छ, मैले राम्ररी लेखिदिएको छु। इमेज के हुन्छ हाम्रो भर्चुअल हुन्छ र नट रियल हुन्छ है, र इरेक्ट हुन्छ र अपराइट हुन्छ। इमेज साइज र अब्जेक्ट साइज के हुन्छ हाम्रो इक्वल हुन्छ, र इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स के हुन्छ हाम्रो यहाँ इक्वल हुन्छ केमा प्लेन मिररमा है। यो एउटा हाम्रो लास्ट पोइन्ट इम्पोर्टेन्ट छ। इमेज फर्म बाई प्लेन मिरर इज ल्याटरल इन्भर्टेड है। इम्पोर्टेन्ट कुरा छ यो, सोधिरहन्छ एक्जाममा। के हुन्छ हाम्रो इमेज फर्म बाई प्लेन मिरर इज ल्याटरली इन्भर्टेड। हाम्रो एम्बुलेन्समा लेटर इन्भर्टेड भएको हुन्छ, यसको इक्जाम्पल लिन सकिन्छ हैन। त्यो हाम्रो ल्याटरल इन्भर्टेडको हो इक्जाम्पल। एम्बुलेन्समा हाम्रो के हुन्छ ल्याटरल इन्भर्टेड हाम्रो भएको हुन्छ हैन। अब हेरौँ त हाम्रो यहाँ के हुन्छ व्हाट शुड बी मिनिमम लेन्थ अफ प्लेन मिरर इन व्हिच अ पर्सन क्यान सी हिज हर इमेज। हाम्रो एन्सर के हुन्छ यहाँ अप्सन नम्बर डी हुन्छ हाम्रो है, हाफ अफ द हाइट अफ पर्सन है। कुरा बुझ्यौँ है। इम्पोर्टेन्ट क्वेसन छ यो, सजिलो नै छ। हाम्रो एन्सर के हुन्छ यसको अप्सन नम्बर डी हाफ अफ द हाइट अफ पर्सन है। धेरै नै इम्पोर्टेन्ट पोइन्टहरु छ यो, सोधिरहनु एक्जाममा, राम्ररी हेर्ने एकपल्ट। क्वेसन नम्बर सेकेन्ड हेरौँ त। वाट इज द मिनिमम एस्केप भेलोसिटी अफ रकेट टु बी लन्च इन्टु स्पेस है। अप्सन हेरौँ त अब 6 किलोमिटर पर सेकेन्ड, 10 किलोमिटर पर सेकेन्ड, 11 किलोमिटर पर सेकेन्ड, 15 किलोमिटर पर सेकेन्ड। अब हेरौँ त हाम्रो यहाँ द मिनिमम एस्केप भेलोसिटी अफ रकेट टु बी लन्च इन्टु स्पेस इज हाम्रो कति हुन्छ 11.2 किलोमिटर पर सेकेन्ड है। इम्पोर्टेन्ट कुरा छ यो। कति हुन्छ हाम्रो 11.2 किलोमिटर पर सेकेन्ड। अनि हाम्रो अप्सन कुनसँग मिलिरहेको छ, अप्सन नम्बर सी सँग मिलिरहेको छ हाम्रो हैन। हाम्रो कति हुन्छ अप्सन नम्बर सी 11 किलोमिटर पर सेकेन्ड है। इम्पोर्टेन्ट कुराहरू छ। तपाईहरुले पार्ट 1 पार्ट 2 पार्ट 3 पनि भिजिट गर्नु। धेरै नै म्याक्सिमम क्वेशनहरु तपाई त्यहाँबाट गर्न सक्नुहुन्छ। मोर देन 100 क्वेशनहरु गर्न सक्नु। धेरै नै इम्पोर्टेन्ट छ। तपाईले एक्जाममा हेर्नुहुन्छ भने सोधिरहन्छ त्यस्तो क्वेशनहरु। मैले एउटा क्वेशनबाट कसरी अर्को क्वेशन गर्न सकिन्छ भन्ने मैले त्यसमा मैले राम्ररी गरिदिएको छु। गएर भिजिट गर्नुस् एकपल्ट हैन। प्लेलिस्टमा गएर भिजिट गर्नुस्। के गाह्रो भएको बेला कमेन्ट गर्नुस्। यदि भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरिदिनु, शेयर नि गरिदिनु होला। अब अर्को क्वेशन हेरौँ त। क्वेशन नम्बर 3 व्हेन अ बडी इज टेकन फ्रम अर्थ टु मून है। के भनिन्छ हाम्रो व्हेन अ बडी इज टेकन फ्रम अर्थ टु मून। अप्सन हेरौँ त masses changes but weight remains same, weight changes but mass remains same, both weight and mass change, both weight and mass remain same है। हाम्रो खासै क्वेशन गाह्रो हुँदैन है इन्ट्रान्समा। तपाईँ 90% क्वेशनहरु सजिलै नै हुन्छ। हाम्रो कन्सेप्ट थाहा छ भने हाम्रो 90% हाम्रो क्वेशनहरु गर्न सकिन्छ है इन्ट्रान्समा। सिम्पल कन्सेप्ट थाहा छ भने। यो कुरा बुझ्नु। पहिला हामी कन्सेप्ट बुझौँ है। अब यहाँ के भनेको छ बडी टेकन फ्रम अर्थ टु मून है। अब यहाँ मैले कोस्टमा लेखिदिएको छु यहाँ बक्समा। अब हेरौँ त
हाम्रो यो एक्सलेरेसन ड्यु टु ग्राभिटी मुन के हुन्छ अर्थसँग लेस हुन्छ है। मैले यहाँ लेखिदिएको छु एक्सलेरेसन ड्यु टु ग्राभिटी अफ मुन इज लेस देन एक्सलेरेसन ड्यु टु अर्थसँग है लेस हुन्छ हाम्रो हैन। जी हाम्रो के हुन्छ जी मुन हाम्रो लेस हुन्छ कहाँ जी हाम्रो अर्थसँग है। अब हेरौँ हामीले यहाँ के भने वेट र अप्सनमा चेक गर्नु त हाम्रो वेट र मास कुरा गरेको छ। हाम्रो वेट भनेको के हो वेट भनेको हाम्रो एमजी हो कि होइन। हाम्रो मास के हुन्छ हाम्रो मास कन्स्ट्यान्ट हुन्छ यो मास हाम्रो कन्स्ट्यान्ट हुन्छ र हाम्रो जी के भइरहेछ हाम्रो यो हाम्रो जी के भइरहेछ चेन्ज भइरहेछ हो कि होइन। मुन र अर्थमा हाम्रो चेन्ज भइरहेछ यो जी हो मास हाम्रो कन्स्ट्यान्ट छ हाम्रो जी चेन्ज भइरहेछ वेट के पनि हुन्छ हाम्रो वेट नि चेन्ज हुन्छ हाम्रो किन हाम्रो जी चेन्ज भइरहेछ हो कि नै। त्यही भएर हाम्रो अप्सन के हुन्छ हाम्रो अप्सनमा बी हुन्छ हाम्रो वेट चेन्जेस बट मास रिमेन्स सेम है। यो कुराहरू इम्पोर्टेन्ट छ हाम्रो यो कुराहरू यस्तै कन्सेप्ट खालि क्वेसन सोधिरहेको हुन्छ है। तपाईलाई यस्तो कन्सेप्ट थाहा छ भने इन्ट्रान्समा जुनसुकै क्वेसन गर्न सकिन्छ है। सिम्पल क्वेसनहरू हाम्रो कन्सेप्ट भयो धेरैले सोधिरहेको हुन्छ एक्जाममा इन्ट्रान्स एक्जाममा है। त्यही भएर कन्सेप्ट धेरै नै इम्पोर्टेन्ट छ। त्यही भएर क्वेसन प्र्याक्टिस गर्नुभन्दा नि कन्सेप्ट बुझ्नु पहिला कन्सेप्ट बुझेर अप्सन चेक गर्नु अनि जुनसुकै हाम्रो अब्जेक्ट दिए नै हामीले गर्न सकिन्छ है। जति क्वेसन प्र्याक्टिस गरे पनि पुग्दैन तर कन्सेप्ट चाहिँ बुझ्नुपर्छ मेन कुरा। तपाईँ कन्सेप्ट बुझ्नुहोस् या ट्रिक बुझ्नुहोस् तर बुझ्नुपर्छ है। क्वेसन जति प्र्याक्टिस गरे पनि हुन्न क्वेसन चाहिँ कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। हाम्रो अप्सन के हुन्छ यहाँ अप्सनमा बी वेट चेन्जेस बट मास रिमेन्स सेम किन मैले यहाँ डायग्राम यहाँ मैले बक्समा भनिदिएको छु किनभने हाम्रो जी चेन्ज भइरहेछ मास कन्स्ट्यान्ट छ हाम्रो हो कि नै। वेट जी चेन्ज भएकोले हाम्रो वेट के पनि चेन्ज हुन्छ त्यही भएर हाम्रो वेट चेन्जेस बट मास रिमेन्स सेम है। इम्पोर्टेन्ट कुरा छ यो कन्सेप्ट बुझौँ है कन्सेप्ट बुझौँ पहिला। क्वेसन 4 हेर्नु त धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो पनि वाट लो एक्सप्लेन्स द वर्किङ अफ द हाइड्रोलिक ब्रेक्स इन अटोमोबाइल्स है। के सोधेको छ हाम्रो वाट लो अर प्रिन्सिपल एक्सप्लेन्स द वर्किङ अफ द हाइड्रोलिक ब्रेक्स इन अटोमोबाइल्स। हाम्रो अप्सन के छ बर्नलिज लो पास्कल लो आर्किमिडीज लो पोइजनस प्रिन्सिपल। धेरैजना यो एन्सर आएको होला हैन इम्पोर्टेन्ट छ सजिलो पनि छ यो तपाईहरु पढ्नु भएकोले गएर मा। अब हेरौँ त हाम्रो एक्जाम्पल अफ पास्कल लो हेरौँ त के छ हाइड्रोलिक ज्याकमा युज वा हुन्छ हाइड्रोलिक प्रेसमा युज हुन्छ हाइड्रोलिक ब्रेक्समा युज हुन्छ। हाम्रो अप्सन के हुन्छ अप्सन बी हाम्रो के हुन्छ पास्कल ल। हाम्रो एक्जाम्पल के छ यसको हाइड्रोलिक ज्याक हाइड्रोलिक प्रेस हाइड्रोलिक ब्रेक्स है। इम्पोर्टेन्ट कुरा छ यो नि सोधिरहेको हुन्छ एक्जाममा है। म यहाँ राम्ररी लेखिदिएको छु यसरी कुनैमा पाउनुहुन्न होला हैन सबै एउटैमा हैन। इम्पोर्टेन्ट कुरा छ पहिला कन्सेप्ट बुझ्नु है। यदि यो जेसको सोधे नि हाम्रो एन्सर के हुन्छ पास्कल ल हुन्छ है। अप्सन नम्बर के हुन्छ हाम्रो बी पास्कल ल। इम्पोर्टेन्ट कुरा छ है राम्रो हेर्नु पार्ट 1 3 पनि भिजिट गर्नु 1 2 3 पनि भिजिट गर्नु होला। अब हेरौँ त नेक्स्ट क्वेसन टु स्टोन्स अफ डिफरेन्ट मासेस आर ड्रप साइमल्टेनियसली फ्रम द टप अफ बिल्डिङ। यो क्वेसनहरू धेरैपल्ट सोधेको पनि छ हाम्रो धेरैजना यो क्वेसन आएको होला। तपाईँ आइएममा हेर्नुहुन्छ भने आइमा हेर्नुहुन्छ यो पास्ट क्वेसन हो। यो क्वेसन सोधेको छ धेरैपल्ट फेमस क्वेसन हो यो एउटा हैन। स्मलर स्टोन रिचेस द ग्राउन्ड फर्स्ट लार्जर स्टोन रिचेस द ग्राउन्ड अर्लियर बोथ अफ द स्टोन रिच द ग्राउन्ड एट द सेम टाइम डिपेन्ड्स अन द कम्पोजिसन अफ द स्टोन। हामीलाई सबैलाई थाहा होला यो एन्सर के हो भनेर तर कसरी आयो त्यो थाहा हुन्न है। त्यही भएर कन्सेप्ट बुझ्नुपर्छ। धेरैजनालाई म्याक्सिमम स्टुडेन्टलाई यो क्वेसन थाहा होला एन्सर यसको तर कसरी आयो के आयो त्यो चाहिँ थाहा छैन फेरि है। के भनेको दुईटा स्टोन छ त्यो डिफ्रेन्ट मासमा छ है डिफ्रेन्ट मासको छ। आर ड्रप साइमल्टेनियसली फ्रम द टप अफ बिल्डिङ एउटा बिल्डिङबाट हामीले यस्तो डायग्रामबाट बुझ्न सकिन्छ हामी एउटा बिल्डिङबाट दुईटा मास छ डिफ्रेन्ट मास सपोज एउटा अर्को मास हो यो एउटा अर्को मास हो डिफ्रेन्ट मास है। अनि यो के हुन्छ हाम्रो हाइट त सेम हुन्छ टप अफ बिल्डिङ यो हाम्रो एच के हुन्छ सेम हुन्छ हो कि नै एच सेम हुन्छ हाम्रो एच सेम भयो र हाम्रो जी के हुन्छ हाम्रो यो जी नि हाम्रो सेम हुन्छ चेन्ज भएको छैन जी नि सेम हुन्छ। यसरी बुझ्न सकिन्छ है। यो टप अफ बिल्डिङबाट यो हाम्रो टप अफ बिल्डिङ हो
सपोज हाम्रो यो टावर बिल्डिङ हो, यहाँबाट ड्रप गरेको छ, एउटा यो मास एम हो, एउटा अर्को मास यो स्मलर मास हो, डिफ्रेन्ट मास बनेको छ। यो हाइट के हुन्छ हाम्रो सेम हुन्छ, हो कि नै? र यो हाम्रो जी के हुन्छ, चेन्ज भइरहेको छैन, हाम्रो सेम नै हुन्छ है। हाम्रो एस सेम छ, जी सेम छ, हाम्रो टाइम के हुन्छ सेम हुन्छ, हो कि नै? यो टाइम के हुन्छ हाम्रो सेम हुन्छ, किनभने हाम्रो एच भनेको फर्मुला के हो 1/2 GT स्क्वायर। हाम्रो एच सेम छ, जी नि सेम छ, चेन्ज भएको छैन, टी पनि के हुन्छ हाम्रो सेम हुन्छ। त्यही भएर बोथ अफ द स्टोन रिच द ग्राउन्ड एट द सेम टाइम। हाम्रो अप्सन यो सबैलाई थाहा होला, तर कसरी आयो त्यो थाहा हुन्न के। त्यही भएर हाम्रो के हुन्छ यसको एन्सर अप्सन नम्बर सी, बोथ अफ द स्टोन रिच द ग्राउन्ड एट द सेम टाइम। कन्सेप्ट बुझौँ है, कन्सेप्ट बुझौँ। जति एमसिक्यू प्र्याक्टिस गरे नि पहिला कन्सेप्ट बुझ्नुपर्छ, त्यही भएर कन्सेप्ट बुझेर प्र्याक्टिस गर्नु होला। अब अर्को क्वेसन जाउँ त। वेभलेन्थ अफ 0.3 मिटर के भनेको छ हाम्रो, वेभलेन्थ कति छ हाम्रो 0.3 मिटर है, इज प्रोड्युस इन एयर एन्ड ट्राभल्स एट अ स्पिड। के भनेको छ स्पिड कति छ हाम्रो 300 मिटर पर सेकेन्ड, देन इट विल बी एन अप्सन हेरौँ त, एडिबल वेभ हुन्छ कि इन्फ्रासोनिक वेभ हुन्छ कि अल्ट्रासोनिक वेभ हुन्छ कि माइक्रोवेभ हुन्छ। अब हेरौँ हामीले के दिएको छ, वेभलेन्थ दिएको छ र भेलोसिटी दिएको छ है। हाम्रो वेभलेन्थ भेलोसिटीको रिलेसन थाहा छ। भेलोसिटी भने के हो हाम्रो इम्पोर्टेन्ट कुरा छ यो। भेलोसिटी भने के हो हाम्रो फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो। यस्तो यो हाम्रो यो फर्मुलाबाट धेरै एन्सरहरू क्वेसनहरू आइरहेको हुन्छ, इम्पोर्टेन्ट फर्मुला छ यो। अनि यहाँबाट हाम्रो फ्रिक्वेन्सी कति आउँछ भेलोसिटी वा वेभलेन्थ है। हाम्रो भेलोसिटी दिएको छ कति 300 दिएको छ, वेभलेन्थ कति दिएको छ हाम्रो 0.3। हाम्रो भेलोसिटीको कति छ 300 र हाम्रो वेभलेन्थ कति छ 0.3, कति आयो हाम्रो 100 हर्ट्ज है। 100 हर्ट्ज आयो र 1 किलो हर्ट्ज पनि हुन्छ। हामी के सोधेको छ एडिबल वेभ हुन्छ कि इन्फ्रासोनिक वेभ हुन्छ कि अल्ट्रासोनिक वेभ हुन्छ कि माइक्रोवेभ हुन्छ। हाम्रो यो एडिबल वेभको फ्रिक्वेन्सी जान्नु पर्यो, इन्फ्रासोनिकको फ्रिक्वेन्सी जान्नु पर्यो, अल्ट्रासोनिकको हाम्रो फ्रिक्वेन्सी जान्नु पर्यो र माइक्रोवेभको फ्रिक्वेन्सी जान्नु पर्यो है। सबैको जान्नुपर्छ, एउटा जानेर हुँदैन सबैको। यो हाम्रो सबै सोधिरहन्छ इक्जाममा है। धेरै स्टुडेन्टले के गरिदिन्छ एन्सर थाहा हुन्छ टिक हानिदिन्छ, तर यो इन्फ्रासोनिकको वेभ कति फ्रिक्वेन्सी कति हुन्छ, अल्ट्रासोनिकको हाम्रो फ्रिक्वेन्सी कति हुन्छ, माइक्रोवेभको फ्रिक्वेन्सी कति हुन्छ त्यो थाहा हुँदैन है। त्यही भएर मैले यहाँ राम्ररी लेखिदिएको छु, राम्ररी हेर्नु एकपल्ट। हाम्रो एडिबल वेभको कति हुन्छ 20 हर्ट्जदेखि लिएर 20 किलो हर्ट्जसम्म। अल्ट्रासोनिक कति हुन्छ ग्रेटर देन 20 किलो हर्ट्ज है, एडिबल वेभभन्दा माथि। इन्फ्रासोनिक वेभ कति हुन्छ हाम्रो लेस देन 20 हर्ट्ज र माइक्रोवेभ कति हो 300 मेगा हर्ट्ज टु 300 गिगा हर्ट्जसम्म। हाम्रो केमा पर्यो हाम्रो एडिबल वेभमा पर्छ यो, हो कि होइन? अप्सन ए हाम्रो के हुन्छ एन्सर हुन्छ, किनभने 100 हर्ट्ज छ, 100 हर्ट्ज भने 1 किलो हर्ट्ज हो। हाम्रो केमा पर्यो यो एडिबल वेभ पर्यो। यो सबै हाम्रो इम्पोर्टेन्ट छ, यो सबै हाम्रो इम्पोर्टेन्ट छ। राम्रो हेर्ने, जुनसुकै सोध्न सक्छ यो क्वेसन हाम्रो होइन। मैले यहाँ राम्ररी लेखिदिएको छु, इम्पोर्टेन्ट कुरा छ यो। त्यही भएर एउटा क्वेसन गर्नुभन्दा अप्सन सबै हेर्ने है। यो अप्सनमा गरे के होला, यो अप्सनमा गरे के होला, यो अप्सन गरे के होला, यो अप्सन गरे के होला, यस्तै क्वेसन सोधिरहन्छ घुमाइ फिराएर है। अप्सनमा के हुन्छ हाम्रो ए एडिबल वेभ, किन हाम्रो यो रेन्जमा पढिरहेछ, फ्रिक्वेन्सी रेन्जमा पढिरहेछ होइन। क्वेसन 7 हेरौँ त, इम्पोर्टेन्ट क्वेसन छ यो पनि। द वर्क डन बाई द स्ट्रिङ अफ अ सिम्पल पेन्डुलम ड्युरिङ 1 कम्प्लिट असिलेसन इज इक्वल टु है। के सोधेको छ हाम्रो द वर्क डन बाई अ स्ट्रिङ अफ अ सिम्पल पेन्डुलम ड्युरिङ 1 कम्प्लिट असिलेसन इज इक्वल टु। अप्सन हेर्नु त, टोटल इनर्जी अफ द पेन्डुलम, काइनेटिक इनर्जी अफ द पेन्डुलम, पोटेन्सियल इनर्जी अफ द पेन्डुलम 0। अब हेरौँ के भनेको छ, उहाँले वर्क डन सोधेको छ। हाम्रो वर्क डन फर्मुला के हो, वर्क डन भनेको हाम्रो एफ इन्टु डी हो। डी भनेको डिस्प्लेसमेन्ट हो है, कुरा बुझौँ है। धेरैलाई एन्सर थाहा होला, यो रटेको होला, धेरैले क्वेसन प्र्याक्टिस गरे होला, तर कसरी आयो त्यो थाहा हुन्न है। हाम्रो वर्क डन सोधेको छ, वर्क डन भनेको के हो एफ इन्टु डी हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। तर हामीले के गरेको छ सिम्पल पेन्डुलम के भएको छ 1 कम्प्लिट ओसिलेसन गरेको छ है। हाम्रो यहाँबाट स्टार्ट गऱ्यो भने यहाँ पुग्यो भने फेरि के भएको छ यहाँ यही रिटर्न भएको छ होइन। के भएको छ 1 कम्प्लिट के भएको छ ओसिलेसन गरेको छ। त हाम्रो यहाँ डिस्प्लेसमेन्ट कति हुन्छ हाम्रो
डिस्प्लेसमेन्ट हाम्रो कति हुन्छ 0 हुन्छ हो कि हैन हो कि हैन कुरा बुझौँ है कन्सेप्ट बुझौँ यहाँबाट हाम्रो स्टार्ट भयो यहाँ पुग्यो फेरि हाम्रो कहाँ यही हाम्रो इनिसियल पोजिसनमै गयो है इनिसियल पोजिसनमा गयो त हाम्रो यो भनेको वान कम्प्लिट अस्लेसन भयो भनेको डिस्प्लेसमेन्ट हाम्रो कति हुन्छ 0 हुन्छ हाम्रो वर्क भनेको कति के हो वर्क भन्ने के हो हाम्रो एफ इन्टु डी हो कि नै एफ इन्टु डी हो हाम्रो वर्क भनेको हाम्रो के हो एफ इन्टु डी हाम्रो डी के भइरहेको 0 छ किन यहाँ फिगरबाट थाहा हुन्छ डिस्प्लेसमेन्ट हाम्रो के छ 0 हुन्छ त्यही भएर हाम्रो वर्क के हुन्छ 0 हुन्छ त्यही भएर हाम्रो अप्सन के हुन्छ डी नम्बर 0 है कुरा बुझौँ है धेरैलाई अप्सन थाहा एन्सर थाहा होला तर यो कसरी आयो त्यो थाहा हुन्न है राम्ररी बुझौँ के गाह्रो भयो कमेन्ट गर्नुहोस् यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् धेरैले च्यानल सब्सक्राइब गरेको छैन प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला अब क्वेसन नम्बर हाम्रो 8 मा जाउँ त द एयर बबल इन वाटर बिहेव्स एज अ धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो तपाईँ पार्ट 1 पनि भिजिट गर्नुहोस् यसमा यस्तो क्वेसनहरू मैले हालिदिएको छु यस्तो क्वेसनहरू स्योर आएकै हुन्छ है एउटा यस्तो क्वेसनहरू एउटा क्वेसन स्योर आएकै हुन्छ द एयर बबल इन वाटर बिहेव्स एज अ अप्सनमा हेर्नु त कन्केभ लेन्स कन्भेक्स लेन्स कन्केभ मिरर कन्भेक्स मिरर हाम्रो के हुन्छ यसको एन्सर कन्केभ लेन्स है हाम्रो अप्सन नम्बर ए के हुन्छ हाम्रो एन्सर धेरै नै इम्पोर्टेन्ट कुरा छ यो यस्तो एउटा क्वेसन सोधेकै हुन्छ जुनसुकै एक्जाममा है द एयर बबल इन वाटर बिहेव्स एज अ कन्केभ लेन्स अप्सन नम्बर ए हाम्रो के हुन्छ एन्सर हुन्छ क्वेसन नम्बर 9 जाम त व्हिच अफ दिस वेव्स क्यान बी पोलराइज धेरै नै इम्पोर्टेन्ट क्वेसन यो पनि साउन्ड वेव्स इन एयर longitudinal waves on a string transverse waves on a string light waves हाम्रो एन्सर के हुन्छ यसको अप्सन नम्बर डी हाम्रो लाइट वेव्स हुन्छ है इम्पोर्टेन्ट क्वेसन छ यो व्हिच अफ दिस वेव्स क्यान पोलराइज हाम्रो के हुन्छ लाइट वेव्स हाम्रो पोलराइज गर्न सकिन्छ अप्सन नम्बर डी हाम्रो के हुन्छ एन्सर हुन्छ रेनबो इज फर्म ड्यू टु मैले भने यस्तो क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ एउटा फिक्स क्वेसन हो एउटा आइरहेको हुन्छ यस्तो क्वेसन तपाईँहरू ओल्ड क्वेसन हेर्नुभयो भने मोडल क्वेसन हेर्नुभयो भने यस्तो क्वेसनहरू तपाईँले आइएम आइयु केयु पियु इन्डियन एमएससीमा बिबिकेसमा यस्तो क्वेसनहरू आइरहन्छ एउटा क्वेसन है हाम्रो अप्सन हेर्नु त के छ रिफ्र्याक्सन एन्ड डिस्पर्सन स्क्याटरिङ एन्ड रिफ्र्याक्सन डिफ्र्याक्सन एन्ड रिफ्र्याक्सन एन्ड रिफ्लेक्सन के होला धेरै कन्फ्युज हुन्छ यसमा यस्तो क्वेसनहरूमा हाम्रो के हुन्छ अप्सन नम्बर डी हाम्रो हुन्छ मैले यस्तो क्वेसनहरू पार्ट 1 2 3 मा पनि धेरै राम्ररी गरिदिएको छु होइन म्याक्सिमम सबै क्वेसनहरू सोध्नेहरू मैले पार्ट 1 2 3 मा मैले सबै क्वेसन यस्तोहरू मैले गरिदिएको छु एकपल्ट भिजिट गर्नुहोस् है भिजिट गर्नु एकपल्ट राम्रो हेर्नुहोस् मन परेमा भिडियो हेर्नुहोस् यदि मन परेछ भने नहेर्नुहोस् तर एकपल्ट भिजिट चाहिँ गर्नुहोस् है हाम्रो अप्सन नम्बर कति हुन्छ डी रिफ्र्याक्सन एन्ड रिफ्लेक्सन दुईटैमा हुन्छ है रेनबो इज फर्म ड्यू टु रिफ्र्याक्सन एन्ड रिफ्लेक्सन है इम्पोर्टेन्ट कुरा छ यो हाम्रो अप्सन नम्बर के हुन्छ डी होप सबैजना बुझ्नुभएको होला मैले लङ भिडियोहरू बनाउने गरेको छैन है मैले सिम्पली 10 वटा क्वेसनहरू बनाउने गरेको छु होइन पार्ट 1 मा पनि 10 वटा क्वेसन छ पार्ट 2 मा पनि 10 वटा क्वेसन छ पार्ट 3 मा पनि 10 वटा क्वेसन छ र पार्ट 4 मा पनि 10 वटा क्वेसन छ यति क्वेसन गर्यो भने हामीले धेरै क्वेसनहरू गर्न सकिन्छ एक्जाममा है धेरै क्वेसनहरू ट्याकल गर्न सकिन्छ धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू छ सबै मैले इम्पोर्टेन्ट क्वेसन मात्र या पास्ट क्वेसन मात्र हालिरहेको हुन्छु र त्यसको अर्को क्वेसनहरू कसरी सोध्न सकिन्छ त्यो पनि मैले हालिदिएको छु होइन त्यही भएर भिजिट गर्नुहोस् यदि भिडियो मन पर्छ च्यानल सब्सक्राइब गरिदिनुहोस् सेयर नि गरिदिनु होला साथीहरूसँग सेयर एन्ड डु सब्सक्राइब च्यानल आजको लागि यति नै थ्याङ्क यू